नमस्कार, जनता टेलिभिजन को प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम में म गोपीरमण उपाध्याय दर्शकहरुलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीप का मुलुकहरुमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञान को सृजना गर्दै आए। यी विषय वस्तुहरू वैदिक वाङ्मयमा संग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले वेदज्ञ नेपाली विद्वानहरूको परिचय दिने क्रममा केही विद्वानहरू र उनको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। वेदज्ञ नेपाली विद्वानहरू मध्ये आजको प्रस्तुतिमा वेदका विषयमा कार्य सम्पादन गर्ने नेपाली विद्वानहरू, नेपाली समाजमा वेदको अध्ययनको प्रचलन अत्यन्त प्राचीन कालदेखिकै हो। कुनै समय यस्तो थियो जसमा शिक्षाको आरम्भ नै वेदको पठन पाठनबाट सुरु भएको हुन्थ्यो। अधिकांश ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूले वेदलाई एउटा पवित्र धर्मग्रन्थ हो भन्ने मानेर पढ्दथे, जसको पठन पाठन गर्नाले मात्र पनि धार्मिक समारोहहरूदेखि लिएर मानिसका मृत्युपछिको अन्त्येष्टि कार्यमा समेत वेद पाठ गर्ने आम प्रचलनभन्दा बाहेक नेपाली समाजमा वैदिक साहित्यको उपयोग हुन सकेन। यसलाई सामाजिक विज्ञानको माध्यम र प्राच्य विद्या विज्ञानका दृष्टिले वैदिक साहित्यको अध्ययन अध्यापन गर्ने परम्पराको थालनीसम्म पनि हुन सकेन। यसका लागि सामाजिक विकासक्रमसँग वैदिक साहित्यको विकासक्रमलाई हेर्ने दृष्टिकोणसम्मको पनि निर्माण हुन सकेन। खालि अर्थ नबुझी वेद पढ्ने र पढाउने परम्पराले गर्दा नेपालमा वैदिक साहित्यको विश्लेषणात्मक अध्ययन गर्ने सामान्य परम्पराको थालनी पनि राम्रोसँग हुन सकेन। यस प्रसङ्गमा वैदिक साहित्य एवं यस वाङ्मयलाई नेपाली वाङ्मयमा अवतरण गराउन खोज्ने केही नेपाल देशीय विद्वानहरूको परिचय उल्लेख गर्नु प्रासङ्गिक रहेको छ। यसमा काम गर्ने नेपाली विद्वानहरूमा मदनमणि दीक्षित, तिलक प्रसाद लुइटेल, डाक्टर स्वामी रामकृष्ण परपन्नाचार्य, मोदनाथ शास्त्री, डाक्टर प्रसन्न चन्द्र गौतम, राधारमण उपाध्याय, ऋषिराम पोखरेल आदि हुनुहुन्छ। उहाँहरूको संक्षिप्त परिचय यस क्रम अन्तर्गत क्रमशः प्रस्तुत गरिनेछ। पहिलो प्रस्तुतिको रूपमा मदनमणि दीक्षित। मदनमणि दीक्षितले वेदलाई ऐतिहासिक भौतिकवादको दृष्टिकोणबाट अध्ययन गर्ने र समाज विकासको गति अनुसार नै वैदिक साहित्यको विकास पनि भएको भन्ने वैज्ञानिक चिन्तन राखेको देखिन्छ। यसका साथै ऋग्वैदिक साहित्यको समाजशास्त्रीय महत्त्व दर्शाउँदै वैदिक युगको विश्लेषण गरिएका 42 निबन्धहरूमध्ये 30 निबन्धहरू वेद विषयक सङ्ग्रहमा सङ्ग्रहका रूपमा त्यो युग नामक ग्रन्थमा 2047 प्रथम पटक प्रकाशित भयो। त्यसमा वेद विषयलाई कुनै अमूर्त एवं भगवानको श्वास प्रश्वास नभएर मानवले आफ्नो जिजीविषाका लागि गरेका सङ्घर्षहरूको गाथाका कथा हुन् भनेर वेदको समाजशास्त्रीय महत्त्व दर्शाएका छन्। यसका साथै 2065 सालमा ऋग्वेद केही प्रमुख सूक्तहरू नामक ग्रन्थमा वेदका केही महत्त्वपूर्ण सूक्तहरूको भावानुवाद प्रकाशित भएको छ। यसै ग्रन्थको भूमिकामा
ऋग्वेदमा उल्लेख भएका यज्ञहरूको महत्त्व के हो भन्ने विषयमा प्रकाश पार्दै ग्रन्थकार स्वयं भन्दछन्, ऋग्वेदलाई यज्ञ प्रधानताका आधारमा हेर्ने र बुझ्ने प्रयासमा भारतीय संस्कृतिका केही युरोपियन विद्वानहरू लागेको देखिन्छ। ऋग्वेदमा यज्ञ कार्यले अवश्य नै प्रमुखता पाएको छ। यसलाई कौशाम्बी अथवा दामोदर धर्मानन्द कौशाम्बी र डाँगे भनेको श्रीपाद अमृत डाँगे जस्ता गत शताब्दीका प्रख्यात भारतीय विद्वानहरूले त्यो युगको दैनिक कार्यविधि पनि भनेका छन्। यो भनाइसित म पूर्ण रूपले सहमत छु। यसरी मदनमणि दीक्षितले वैदिक वाङ्मयको समाजशास्त्रीय दृष्टिकोणबाट विश्लेषण गरिदिएर नेपाली वाङ्मयलाई समृद्ध पारेका छन्। अर्का वेदज्ञ विद्वान तिलक प्रसाद लुइटेल हुनुहुन्छ। उहाँले पनि नेपाली वैदिक विद्वानहरूमा तिलक प्रसाद लुइटेलको नाम प्रमुख रूपमा लिनुपर्छ, किनभने उनले आफ्नो सङ्कल्प शक्तिद्वारा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्वेदको नेपाली वाङ्मयमा अवतरण गराउने गुरुतर काम सम्पन्न गरेका छन्। उनले यस अनुवाद कार्यप्रति आफ्नो भनाइ यसरी राखेका छन्, जस्तो कि भाषा, साहित्य, संस्कृति, इतिहास, समाजशास्त्र आदि जुनसुकै विषयको पनि अध्ययन गर्दा ऋग्वेदको चर्चा आउँछ। ती सबै विषयका असङ्ख्य विद्वानहरू नेपालमा छन्। वैदिक तथा लौकिक संस्कृतका विद्वानहरू समाजमा पनि पहिले पनि थिए, आज पनि छन्। यही मेरो जिम्मा लागेको बाहेक आजसम्म समग्र वेदको भनाई नेपालीमा प्रस्तुत गर्नु कुनै विद्वान अघि नसर्नुको कारण मैले देखेँ। यस्ता महत्त्वपूर्ण विषयको स्रोत आधार भएको हुनाले नै ऋग्वेद आकाश चाहिँ विशाल, समुद्र चाहिँ गम्भीर, ब्रह्माण्ड जस्तो अनन्त हिमाल चाहिँ उच्च, बहुमूल्य, बहुउपयोगी रत्न जस्तो छ। यसरी उहाँले आफ्नो भूमिकामा भन्नुभएको छ। यसरी तिलक प्रसाद लुइटेलको आफ्नो अनुवाद कार्यको प्रयोजनलाई स्पष्ट पार्दै यस अनुवादमा रहेका आफ्ना सीमाबद्धतालाई पनि प्रकट गरेका छन्, जस्तो यो अनुवाद गर्ने नै प्रयास हो तापनि मैले यस ग्रन्थको नेपाली भाषामा अनुवाद भन्नुको सट्टा भावार्थ भन्न रुचाएको छु। अनुवाद भन्ने शब्दले एक भाषामा भएको कुरा अर्को भाषामा रूपान्तरण गरिएको भन्ने अर्थ लाग्छ, तर मेरो चाहिँ यो भावानुवाद हो। जे होस्, सम्पूर्ण वैदिक वाङ्मयलाई नेपाली वाङ्मयमा अवतरण गराउने तिलक प्रसाद लुइटेलको प्रयासलाई यस क्षेत्रमा कार्यरत व्यक्ति वा संस्थाहरू निश्चित रूपमा लाभान्वित हुनेछन्। आजको नेपाली विद्वान वैदिक विद्वानहरूको परिचय अन्तर्गत दुईजना व्यक्तित्वको परिचय मैले अगाडि सारे र अब केही नीतिवचनतर्फ जान चाहन्छु। यो नीतिवचनले पहिलो नीतिवचनले भनेको छ, रक्सीको नसा सन्निपात ज्वरोभन्दा पनि बेकारको हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वैकल्यम धरणी पात अयथो चित्तजल्पनम सन्निपातस्य चिह्नानि सर्वा मध्यम सर्वाणि दर्शयेत्। उद्भट सागर 112 पद्य। शरीर सन्तुलनमा अथवा मद्यपान गरेको व्यक्ति को शरीर कहिले पनि सन्तुलनमा रहन नसक्नु, उति उतिमा भुइँमा पछारिनु, जथाभावी जे पायो त्यही बोल्नु आदि गराउने रक्सीले र सन्निपात भएका व्यक्तिहरूका सबै चिन्हहरूलाई प्रकट गरेको हुन्छ। अथवा मद्यपान भनेको मानिसको जीवनको लागि असाध्यै घातक कुरा हो भन्ने कुरा यस नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, अङ्गुरको रसभन्दा पनि मधुर खालका उद्भट कविका कविताहरू हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ, पद्यले बताएको छ। द्राक्षा म्लानमुखी जाता सर्करा चास्मता युता
उद्भट सरस स्याग्रे सुधाविता दिवंगता। उद्भट सागर 113 पद्य हो यो। यसको तात्पर्य हो उद्भट कविका कविताका रसका अगाडि अङ्गुरको रस सुकेर मलिन हुनु पुग्यो, सखर जमेर ढुङ्गो भयो, उसका कवितासँग भयभीत भए कि अमृत नामकी अथवा सुधा स्वर्गतिर गइन्, अर्थात् अमृतलाई पनि देवताले सेवन गर्दछन् भन्ने अर्थमा यो नीतिपद्यले भन्नु खोजेको कुरा। मैले उद्भट सागरका कविताहरू यी सबै मधुर चिजहरूभन्दा पनि मधुर छन् भन्ने कुरा बताउन खोजिएको हो। अब उद्भट कविका कविताहरू कति उत्कृष्ट छन् त भन्ने सम्बन्धमा यो नीतिपद्यले अघिल्तिर बतायो, भाषा सुमधुरा मुख्या दिव्या गीर्वाण भारती तत्र सुमधुरम काव्यम उद्भटस्तु ततोपि च। उद्भट सागर 114 पद्य हो यो। यसको तात्पर्य हो दिव्य रूप भएको देव भाषा संस्कृत अन्य भाषाहरूभन्दा प्रमुख एवं मिठो छ, त्यस भाषामा लेखिएका काव्यहरू अत्यन्त मनोहारी छन्, त्यसभन्दा पनि बढी उद्भट कविका कविताहरू उत्कृष्ट रहेका छन्, बढी आकर्षक छन् भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, महाकविहरू चिरकालसम्म यशस्वी हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले भनेको छ, धन्या कवि स्वरा हिस्ते रससागर पारगा नास्थिएसम यशक्काए जरा मरणजम भयम। उद्भट सागर 115 पद्य। काव्यरूपी सागरमा पारङ्गत भएका ती महान कविहरूका प्रतिभाहरू धन्य छन् जसको कृतिरूपी शरीरमा बुढ्याइ र मृत्युको कुनै प्रकारको डर हुँदैन, अर्थात् असल कविहरू सधैँभरि अमर हुन्छन् भन्ने कुरा यस नीतिपद्यले सन्देश दिन खोज्यो। यस्तै गरी अर्को प्रसङ्ग, जल अन्न र कवितामा सबैभन्दा श्रेष्ठ छन् है भन्ने सम्बन्धमा यो चाहिँ नीतिपद्यले बतायो, जलमन्नम तथा काव्यम त्रिणरत्नानि भूतले मुढै पाषाणखण्डेषु रत्न संज्ञा विधीयते। उद्भट सागर 116 पद्य हो यो। यसको तात्पर्य हो यस पृथ्वी तलमा पानी असाध्यै महत्त्वपूर्ण छ जीवनको लागि, अन्न त्यो पनि त्यति नै महत्त्वपूर्ण छ, त्यस्तै गरी सुन्दर कविता अथवा मनोरम कविता पनि अन्न पानी जस्तै साह्रै महत्त्वपूर्ण हुन्छन्। यी तिनवटा रत्नहरू हुन्। मूर्खहरूले पत्थरका टुक्रामा रत्न भनेर भन्दछन्, तर वास्तविक रत्न भनेको जल अन्न र उत्तम कविताहरू नै हुन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उच्च खानदानको हुनुभन्दा पनि असल गुणको मान्छे हुनु सराहनीय हुन्छ, स्तुत्य हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताउँछ, गुणा सर्वत्र पूज्यन्ते पितृवंशो निरर्थक वसुदेवम परित्यज्य वासुदेवम उपासते। उद्भट सागर 117 पद्य हो यो। यसको तात्पर्य हो सबै ठाउँमा गुणको नै सम्मान हुन्छ, कुन कसको कुलमा जन्मेको भन्ने कुरा त्यो गौण कुरा हो, किनभने कसैले पनि वसुदेवको पूजा नगरेर उनैका छोरा वासुदेवको अथवा कृष्णको पूजा गर्दछन् भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अरू अरूको वंशमा पनि यो कुरा लागू हुन्छ। यस्तै प्रसङ्ग, अर्को प्रसङ्ग, जन्म या वंशको गुरुत्वभन्दा पनि आफ्नै आन्तरिक गुण महत्त्वपूर्ण हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो, ज्येष्ठत्वम जन्मना नैव गुणैर् ज्येष्ठत्वम उच्यते गुणान् गुरुत्वमा याति दुग्धम दधि तथा घृतम। उद्भट सागर 118 पद्य हो यो। यसको तात्पर्य हो वंश र जन्मका आधारमा कुनै पनि मानिस श्रेष्ठ भन्ने कुरा हुँदैन, उसको श्रेष्ठता उसका गुणका आधारमा मात्र छुट्टिन्छ भन्ने कुरा बताइयो। यस्तै गरी यी नै गुणहरूले गर्दा उसमा गुरुत्वको भाव पनि विकास भएर आउँछ, जस्तो कि दुधबाट गुण परिवर्तन भएर दही बन्छ,
दहीबाट गुण परिवर्तन भएर घिउ बन्छ, त्यस्तै गरी मानिस पनि उत्तरोत्तर शिक्षा र अध्ययनले गुणहरूको विकास र वृद्धि हुँदै जान्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आयुर्वेद शास्त्र भनेर किन भनियो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ, हिताहितम सुखम दुःखम आयुष्तस्य हिताहितम मानम च तच्च यत्रोक्त आयुर्वेद सौच्यते, चरक संहिताको आचार्य चरकको भनाइ हो यो। यसको तात्पर्य हो, जुन विद्याले मानिसको आरोग्यको कुरा गर्दछ अथवा के कुराले उसको आरोग्य बढ्दछ, के कुराले गर्दा त्यो आरोग्य विनाश हुन्छ भन्ने कुराको ज्ञान र मानिसको आयु किन घट्छ, त्यो आयु किन बढ्छ भन्ने विषयको ज्ञान प्रदान गर्ने शास्त्र भएको हुँदा त्यस प्रकारको विद्यालाई आयुर्वेद भनेर भनिएको हो भन्ने कुरा यो चरकको भनाइ हो। यस्तै गरी अर्को प्रसङ्ग, विद्या र चरित्र मानिसको अमूल्य धन हो भन्ने सम्बन्धमा भनिएको छ, विदेशेषु धनम विद्या व्यसनेषु धनम मति यह लोके धनम धर्म शीलम सर्वत्र वै धनम उद्भट सागर, 120 पद्य हो यो। यसको तात्पर्य हो, परदेशमा मानिसका लागि विद्या नै सबैभन्दा ठुलो धन हुन्छ, व्यवहारमा बुद्धि नै सबभन्दा ठुलो धन हुन्छ, यस लोकमा सत्कर्म नै मानिसको धन हुन्छ भने असल चरित्र शील भन्ने कुरा यत्र तत्र सर्वत्र जहाँ सुकैको लागि पनि धन हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, दान नदिने मान्छे नरकतर्फको बाटो गइरहेको अर्थात् दुःखदायी बाटोमा हिँडिरहेको हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो, भवन्ति नरका पायात् दारिद्र्यात् पापसम्भव दारिद्र्यम् प्रदाना च तस्मात् दान परो भवेत्। उद्भट सागर 181 पद्य हो, मानिसका दुष्कर्महरूले गर्दा मानिसले नारकीय जीवन अथवा दुःखको जीवन भोग्नु पर्दछ, त्यसबाट झन् दरिद्रताको उत्पत्ति भएर आउँछ, जति दरिद्र हुँदै जान्छ त्यसका पाप कर्महरूको पनि त्यहीँबाट जन्म हुन्छ। कसैलाई कहिले केही दान नगर्ने मानिस स्वत दरिद्र भएर जान्छ, त्यसै कारण मानिसले सक्दो अरूलाई सहयोग गर्ने दान पारायण भएर बस्नु हुनुपर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसले कहिल्यै पनि केही दान गर्दैन त्यसले कहिले केही पाउनु पनि पाउँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो, सत्यम सत्यम मनोरवाक्यम नादत्तम उपतिष्ठते अम्बुभि पुरिता पृथ्वी चातकस्य मरुस्थली। उद्भट सागर 122 पद्य हो यो। यसको तात्पर्य हो, यो मनुको भनाइ हो, अत्यन्त साँचो हो। उनले के भनेका छन् भन्दा, जसले कहिले पनि अरूलाई केही सहयोग गर्ने काम गर्दैन अथवा दान गर्दैन भने त्यसले केही पाउनु पनि सक्दैन। पानीले भरिपूर्ण भएको पृथ्वी अथवा समुद्र काकाकोलका लागि त मरुभूमि जस्तै नै हो, अर्थात् समुद्रको पानी उसले कहिले पनि पान गर्न पाउँदैन। यस्तै अर्को प्रसङ्ग, धन भएर मातिएको मानिसका बारेमा यो कस्तो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ, सुवर्ण बहु यस्यास्ति तस्य न स्यात् कथम मद नाम साम्य मदो यस्य धत्रोपी मदप्रद। उद्भट सागर 123 पद्य हो यो। यसका तात्पर्य हो, जसका पासमा सुवर्ण अथवा धत्रको सम्पत्ति धेरै हुन्छ त्यो किन नमातियोस्, अहो नामैको समानताले गर्दा धत्रो अथवा धत्रो एउटा चाहिँ वनस्पति भयो, त्यस्तै अर्को सुन, जसरी धतुराले मानिसलाई एकदम बेहोस बनाउँछ त्यस्तै सुन सम्पत्तिले पनि मान्छेलाई धेरै बेहोस अथवा कर्तव्य कर्तव्य विमुख बनाउन सक्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, पाप र गुण भएकी
जसका पासमा हुन्छन् उसका लागि संसार निकै रमाइलो हुन्छ भन्ने सम्बन्धमा अथवा निष्पाप सहधर्मिणी जसका पासमा हुन्छन् उसका लागि संसार निकै रमाइलो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्धतिले बताएको छ। गृहश्चेत् सममाप्नोति गृहिणीं हृदयङ्गमां सारं पश्यति संसारं न तु भारं कथञ्चन। उद्भट सागर 124। कुनै पनि गृहस्थ व्यक्तिले आफ्नो मनपर्दी सहधर्मिणीको व्यवहार पाउँछ भने उसले सारा संसार उज्यालो उज्यालो देख्दछ, न कि संसार भार हो भनेर भन्दछ। अर्थात् जो अनुकूल व्यवहार भएकी सहधर्मिणी भएको खण्डमा जीवन असाध्य मनोरम भएर अगाडि जमन्छ भन्ने कुरा यो नीतिपद्धले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अज्ञानलाई विनाश गर्न ज्ञानवान विद्वान नै चाहिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्धले बताएको छ। उद्यन्तु सदमादित्या उद्यन्तु सतमिन्दव बिना विदुषां वाक्येन नश्यन्त्यभ्यन्तरं तम। उद्भट सागर 125 पद्य हो यो। यसको तात्पर्य हो, सैकडौँ सूर्यहरू उदाउन् सैकडौँ चन्द्रमाहरू उदाउन् तर मानिसका अन्तरमा रहेको अज्ञान रूपी अन्धकारलाई त विद्वानहरूको बाणी बिना त्यो कहिल्यै पनि विनाश हुन सक्दैन। अर्थात् अज्ञान रूपी अन्धकारलाई हटाउने ज्ञान अथवा विद्या नै हो भन्ने कुरा यो नीतिपद्धतिले बतायो। यस्तै अगाडि अर्को प्रसङ्ग, महान व्यक्तिले जहिले पनि अरूका असल गुणहरूको कर्महरूको प्रशंसा गर्दछ र उसका दोषहरूलाई लुकाउने प्रयत्न गर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्धतिले बताएको छ। गुणदोषो गुणी गृह्यान् इच्छु इन्दो विवेश्वर शिरसा श्लाघ्यते पूर्वम परकण्ठे निगुहति। उद्भट सागर 126 पद्य हो यो। यसको तात्पर्य हो, शिवजीले चन्द्रमा र विषमध्ये चन्द्रमालाई टाउकामा धारण गर्दछन्, विषलाई घाँटीमा धारण गरे जै गरी गुणीजनहरूले पनि अरूका गुणदोषहरूमध्ये गुणलाई मुक्त रूपमा प्रशंसा गरेर शिरमा धारण गर्दछन्, दोषहरूलाई अथवा विष झैँ मानेर घाँटीमा नै सुरक्षित पारिदिएका हुन्छन्। यस्तै गरी अर्को प्रसङ्ग, सूर्य आदि गरिएका सातवटा वस्तुहरू स्वभावैले अरूको उपकारको लागि मात्र हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्धतिले बताएको छ। सूर्य चन्द्र घनो वृक्ष नदी धेनु सज्जन यति परोपकाराय विधात्रैव विनिर्मिता। उद्भट सागर 127 पद्य हो यो। यसको तात्पर्य हो, सूर्य चन्द्रमा बादल नदी रुखहरू गाई र सज्जन मानिसहरू यी सबैको प्रमुख कर्तव्य भनेको अर्कैको उपकारको लागि अर्कैको भलाइको लागि अर्कैको सहयोगका लागि निर्माण भएका हुन्छन् भन्ने कुरा यो नीतिपद्धतिले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीतिपद्य मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थल मानिने यस क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजलाई यति नै। सहकर्मी मित्रका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।